को फैसलाले त प्रधानमन्त्री हुनुभयो, तर प्रत्येक चोटि सरकार गठन गर्नलाई पनि त्यहीबाट निर्णय आउनुपर्ने त अब जरुरी त छैन। उहाँले किन मन्त्रीमण्डल अगाडि गठन गरेर सरकारको कामकाजलाई गतिशील बनाइरहनु भएको छैन? त्यसको अर्थ एउटै के छ भने यो जुन अहिलेको गठबन्धन छ यो क्षणिक गठबन्धन हो। हेर्नुस्, एउटा विचारधारा बोकेर आएका पार्टीहरूको गठबन्धन होइन। कोही मार्क्सवाद लेनिनवादको विचारसँग ग्रसित छ, कोही बीपीजीको विचारबाट ग्रसित भएका साथीहरू हुनुहुन्छ। यो गठबन्धन अहिले पनि भएन, पहिला पनि माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र र कांग्रेस गठबन्धन भएकै थियो, पुरा अवधि टिक्न सकेन। त्यस्तै नेकपा एमाले र माओवादीको बिचमा पनि पहिले पनि गठबन्धन भएको थियो र जेष्ठ 3 गते त एकै भएको थियो, त्यो पनि पुरा अवधि जान सकेन। आज यसको कारण के छ त? यसको कारण एउटै छ, सबैलाई पद र प्रतिष्ठा चाहिएको छ। आज निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन कामहरू गर्नुभएको थियो त्यो कामको लोकप्रियता देखेर नै एउटा प्रतिपक्षको भूमिकामा रहनुभएका अन्य पार्टीका साथीहरू यस सरकारलाई लामो अवधिसम्म टिकाउन चाहनु भएको थिएन। अब अहिले हेर्नुस्, म सुन्दैछु अब संविधान तोकेको छ यति मन्त्रीभन्दा बढी बनाउन नपाउने, मन्त्रीको चाहना राख्ने साथीहरूको लिस्ट धेरै छन्। देवपाजीले इतिहासकै एउटा संसारकै इतिहासमा यत्रो सानो देशमा 67 सदस्य पहिला मन्त्रीमण्डल बनाउनु भएको थियो, तर अब 25 भन्दा 26 गर्न त पाउनुहुन्न। त्यो गर्नलाई त संविधान संशोधन गर्नु पर्यो, नियम कानुन संशोधन गर्नु पर्यो। त्यो गरी हेरोस् त नेपाली जनताले उहाँले छोड्ने छैन, त्यसको विरुद्धमा उत्रिनेछ। त्यसकारणले आज हाम्रै पार्टीबाट विद्रोहीको भूमिका निभाइरहनु भएका माधव कुमारजी, माओवादी केन्द्रका सरदार प्रचण्डजी, बाबुरामजी र उपेन्द्रजीहरू र स्वयं प्रधानमन्त्रीजीको पार्टी नेपाली कांग्रेस, अब उहाँहरूले इक्वल विकल्पमा गए पनि प्रधानमन्त्री बाहेक त 24 वटा मन्त्री, राज्य मन्त्री सरह, अब उहाँहरूको भागभण्डा पुगिरहेको छैन। प्रत्येक उहाँहरूको पार्टीमा अहिलेदेखि नै विद्रोह सुरु भइसकेको छ। यसले के देखाउँछ भनेदेखि यो सरकार धेरै लामो जान सक्दैन। जसरी पहिलाका गठबन्धनहरू टुट्यो, त्यो टुट्न त टाइम लाग्यो, तर यो गठबन्धन टुट्न धेरै टाइम लाग्दैन। उहाँ बाँकी अवधि प्रधानमन्त्रीको रूपमा सरकार चलाउँछु, हाम्रो चाहना छ उहाँ चलाओस्, हामी रचनात्मक सहयोग गर्छौँ उहाँलाई, तर उहाँ चलाउन सक्नुहुन्न। त्यो हाम्रो कारणले होइन, उहाँको आफ्नै कारणले। अहिले यो कुराहरूलाई नयाँ कुरा केही छैन। अहिले सबैले बोलिरहेकै कुराहरू हुन्। नयाँ कुरा एउटै कुरा के छ भनेदेखि नेकपा एमाले विभाजन हुन गइरहेको छैन, यो चाहिँ नयाँ कुरा। किनभने नेपाली जनता नेकपा एमालेका समर्थक, शुभेच्छुक, भोटर्स, कार्यकर्ता कसैको इच्छा यो पार्टी विभाजन भएर जाओस् त्यो चाहिँ छैन। र तलबदेखि लिएर
चौतर्फी दबाव दुई शीर्ष नेताहरूमाथि दिन प्रतिदिन आइरहेको छ र यो कुरालाई उहाँहरूले आत्मसात गरेर कसरी अगाडि बढ्ने त्यो पनि आफ्ना समूहमै भनौँ। अब जति कुरा लुकाए पनि लुक्दैन, छलफलमा व्यस्त हुनुहुन्छ, हामी पनि व्यस्त छौँ। हाम्रा वरिष्ठ नेता जो अहिले नेकपा एमाले छोडेर बाहिर गए पनि आफूलाई नेकपा एमालेकै वरिष्ठ नेता भनिरहनु भएको छ, उहाँ पनि आफ्ना समूहसँग रात दिन छलफलमा व्यस्त हुनुहुन्छ। र आज यो स्थिति सिर्जना किन भयो? वास्तवमा त्यसको पछाडि जाँदा हामी के बुझ्छौँ भनेदेखि हामी जान्नुपर्छ 2077 साल पुस 5 गतेतिर हामी फर्किनुपर्छ। किनभने जब बालुवाटारमा थाई समितिको बैठक चलिरहेको थियो त्यही बेलामा केही सांसदको सिग्नेचर सहित साथीहरू विशेष महाधिवेशन खास गरिकन संसदको विशेष अधिवेशन माग गर्न सामान्य राष्ट्रपति कार्यालय पुग्नु भएको थियो। त्यो कुरो मिटिङमै बसिरहेका साथीहरूलाई थाहा थिएन। जब थाहा भयो व्यापक छलफल भयो, साथीहरूलाई फर्काउने काम भयो र त्यसको बिउ रोप्ने काम त्यही दिन नै भएको हो। न साथीहरू जान्नुहुन्थ्यो विशेष अधिवेशन माग गर्न, न संसद भङ्ग हुन्थ्यो। भङ्ग गर्नु पर्थ्यो पर्दैन थियो, अब त्यो धेरै यसबारेमा बोल्नै परेन, अदालतले त्यो निर्णय गरिसकेको छ। तर सुरुवात चाहिँ जुन विशेष अधिवेशन माग गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने सोचको साथ साथीहरू जानुभएको थियो, सुरुवात त्यहीबाट नै भएको हो। अब बागमतीमा धेरै पानी बगे जस्तै अहिले धेरै पार्टीभित्रको धेरै प्रक्रिया मिचेर साथीहरू विभिन्न ठाउँमा पुग्नु भएको छ। संसद पुनर्स्थापना भए पनि पार्टीभित्र जुन नेताहरूको बीचमा जुन एउटा मित्रता हुनु पर्थ्यो, मित्रवत व्यवहार हुनु पर्थ्यो, त्यो हामीले हेरेनौँ। देशी विदेशी शक्तिको आडमा केही साथीहरूले नेकपा एमालेलाई समाप्त नगरी नहुने र बहुसङ्ख्य साथीहरूले कसरी हुन्छ नेकपालाई जसरी हुन्छ नेपाललाई फुट्न नदिने, विभाजन हुन नदिने, त्यही खेलमा हुँदै हुँदै दोस्रो चोटि पनि जुन संसद विघटन भयो त्यो त्यसैको एउटा श्रृङ्खला तो थियो। आज साथीहरू भन्नुहुन्छ, हाम्रा वरिष्ठ नेता माधवजी लगायत हाम्रा मैले व्यक्तिगत रूपमा सारी सम्मान गर्ने नेता प्रचण्डजी जुन भनिरहनु भएको छ कि संसदलाई बचाउन हामीले यी प्रकारका गतिविधि गर्यौं, त्यसमा कुनै सत्यता छैन। यदि माधव कामरेडको समूह त्यही बेलामा विश्वासको मत दिन तयार भएको भए दोस्रो चोटि संसद भङ्ग हुने थिएन। सांसद एमालेको हुने, तर क्रियाकलाप सब प्रतिपक्ष जस्तो र अरूले चाहना गरे अनुरूप अरूको इच्छा पूर्ति गर्नलाई उहाँहरू एमालेमा बसे पनि एमालेको सरकारलाई विश्वासको मत दिन तयार हुनु भएन। तर अहिले के भन्दै हुनुहुन्छ कि हामीले संसद बचाउन अदालत गयौं, संसद बचाउन देउपाजीलाई समर्थन गर्यौं, त्यसमा कुनै सत्यता छैन। यो सबै फोहोरी खेलको नतिजा नै हो आजको यो स्थिति। जहाँसम्म यो स्थितिलाई अझै क्रिटिकल बनाउन सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि राम्रै काम गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको मर्म र भावना विपरीत
जुन निर्णय संवैधानिक अदालतबाट भयो त्यसको अपेक्षा नेपाली जनताले गरेको थिएन होला, कुनै समूहले गरेको थियो होला, तर यसरी नै हुन्छ जसरी उहाँहरूले निर्णय सुनाउनु भयो। जुन भाषा शैली निर्णयमा उहाँहरूले प्रयोग गर्नुभएको छ त्यो चाहिँ नेपाली जनताले अपेक्षा गरेको थिएन। इभेन नेपाली कांग्रेसका पनि बहुसंख्यक कार्यकर्ताहरू यो अपेक्षा गरेको थिएन। हुन त बाहिर कुरा आइसकेको थियो कि परमादेशबाट अब देउपाजी प्रधानमन्त्री हुने, त्यो कुरा कहीँ न कहीँबाट पहिले नै उहाँहरूले चुहाउनु भएको थियो। त्यो किन चुहाउनु भएको थियो भने वातावरण सिर्जना गर्नलाई, बनाउनलाई। हामी नेकपा एमाले सर्वोच्च अदालतको फैसलाको विरुद्धमा गएका छैनौँ। हामी सर्वोच्च अदालतको निर्णयलाई कार्यान्वयन गरेका छौँ, आत्मसात गरेका छौँ, तर हाम्रो आफ्नो रिजर्भेसन छ कि जुन निर्णय उहाँहरूले जुन भाषा र शैली प्रयोग गरेर गर्नुभयो यो नेकपा एमालेको मात्र कुरा होइन। मैले अघि पनि भने नेकपा एमाले र व्यक्तिगत मेरो पनि सर्वोच्च अदालतको निर्णयप्रति कुनै कमेन्ट छैन। हामी आत्मसात गरिसकेका छौँ, तर नेपाली जनताले प्रश्न उठाइरहेको छ कि जुन राजनीतिक भाषाहरू प्रत्येक वाकमा तपाईँ हेर्नुहोस्, हाम्रा माननीय न्यायाधीशजीहरूले जुन भाषा प्रयोग गर्नुभएको छ त्यो भाषा उहाँहरूको हो कि होइन? हाम्रा मान्य न्यायाधीशहरू योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, उहाँहरूले त्यो निर्णय लेख्ने काम गर्नुभयो कि अरू ठाउँबाट लेखेर ल्याइयो र पढ्नको लागि संवैधानिक अदालतमा पठाइयो? त्यो मैले भनेको होइन। त्यो चर्चा परिचर्चा अहिले नेपाली जनताको बीचमा भइरहेको छ। अब शब्दमा थुप्रै शब्दहरू छन्, शब्दमा म जान चाहन्न, तर एउटा कुरा ध्रुव सत्य के हो भने संसारको कुनै पनि अदालतमा राजनीतिक निर्णय हुँदैन, तर संवैधानिक अदालतको यो निर्णय व्यवस्थापिका र कार्यपालिका प्रति आक्रमण नै थियो र छ। पुनर्स्थापना भइदिएको भए आज यो टीका टिप्पणी हुने थिएन। संसारमा कहीँ पनि फुटबल खेल तपाईहरू रात दिन हामी हेर्छौँ, रेफ्री र लाइन्सम्यानले चाहिँ गोल हानेको हामी हेर्दैनौँ। रेफ्रीले त जज दिने हो, कहाँ फल भयो, कहाँ अफसाइड हो, कसले कसलाई हान्यो, त्यो हेरेर उसले खेलको नियम अनुसार कारबाही गर्ने हो। पेनाल्टी दिने हो कि फल दिने हो कि, तर सर्वोच्च अदालतले त्योतिर ध्यान दिएन। उहाँले त एकचोटि गोलै हान्नुभयो, नामै तोकेर उहाँहरूले परमादेश जारी गर्नुभयो कि फलानुलाई संविधानको यो धारा अनुसार मृत्युको प्रक्रिया मिलाउनु। त्यो दुईटै पक्षलाई ऐतिहासिक निर्णय लागेको छ, सही अर्थमा ऐतिहासिक निर्णय लागिरहेको छ, जो यो निर्णयलाई बाध्यतापूर्वक लागू गरेको छ, आत्मसात गरेको छ। किनकि सर्वोच्च अदालतले को निर्णयलाई त कसैले म मान्दिनँ भन्न त पाइँदैन, संविधानमै उल्लेख छ, अन्तिम फैसला सर्वोच्च अदालतले गर्नेछ। त त्यसकारणले जसले मानेको छ उहाँहरूको लागि पनि यो ऐतिहासिक निर्णय हो, जसले मुटुमाथि ढुङ्गा राखेर आत्मसात गरेको छ उहाँको लागि पनि ऐतिहासिक निर्णय हो। किनकि आउने भावी सन्तानले नेपालका माननीय न्यायाधीशजीहरूले यस्तो निर्णय गर्नुभएको थियो भनेर उहाँहरूले पनि त्यो कुरा पुस्ता आउने पुस्ताहरू सम्झिरहनेछ। हेर्नुहोस्, कहीँ ठाउँ छोड्नु भएन। उहाँहरूले फुटबलको ग्राउन्ड जस्तै गल्ती गरेको छ भने जाऊ फुटबल ग्राउन्डमै गएर फैसला गर, त्यस्तै
संसद पुनर्स्थापना गरेर त्यहीँबाट फैसला गरेर भनिदिएको भए मलाई लाग्छ त्यो विवादित निर्णय हुने थिएन। तर हामीले माने पनि यो विवादित निर्णयकै रूपमा नेपाली जनताले त्यसलाई बुझेको छ। मैले त अघि भनिहालेँ, हामी त त्यसलाई मानेर अगाडि बढिरहेका छौँ। सामान्य प्रधानमन्त्रीमा देउपाजीको नियुक्ति भइसकेको छ। आजको 2 हप्ता करिब करिब बित्न लागेको छ। सरकार गठन हुन सकिरहेको छैन। म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि यदि नेकपा एमालेसँग त्यो बेलामा कार्यगत एकता नभएको भए आज जुन पोजिसनमा उहाँहरू हुनुहुन्छ त्यो पोजिसन त्यो बेला उहाँहरूको हुने थिएन। र हामी पनि चाहन्छौँ उहाँहरू फेरि पनि हामी सबै कम्युनिस्टहरू एक ठाउँमा आएर जुन प्रकारले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले 3.5 वर्ष करिब चलाउनु भयो र राम्रै काम गर्नुभयो। काम गर्दै जाँदा भयो होला, 2-4वटा कमी कमजोरी भयो होला। म यो भन्दिनँ कि उहाँले गरेका सबै काम ठिकै थियो होला, तर 2-4वटा कमी कमजोरी भएको होला। तर पर्सेन्टेजमा जाउँ, 80% राम्रो भयो कि 90% राम्रो भयो कि? त त्यसकारणले यो एकताको विकल्प छैन। अहिले कार्यदलहरूले जुन सुझाव दिएको छ हामीले आफ्नो थाई समितिबाट अनुमोदन गरिसकेका छौँ। अब यो एकताको विरुद्धमा को जान खोजिरहेको छ र किन जान खोजिरहेको छ त्यो पनि शङ्कास्पदको रूपमा हामीले त्यो कुरालाई हामीले हेरिरहेका छौँ। किन हेरिरहेका छौँ भनेदेखि अहिले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपा एमाले पुनः एक ठाउँमा नहोस् भनेर रात दिन लागिरहनु भएको छ उहाँहरू। र हामी कुनै पनि हालतमा पार्टी फुट्न दिँदैनौँ, किनकि एउटा इतिहासले देखाएको छ जो पार्टी फोडेर बाहिर गएको छ जनताले यसलाई धुलो चटाएर देखाइदिएको छ। हामीले माले कालमा हाम्रो पार्टी फुट्यो, बाहिर जाने साथीहरूको स्थिति कस्तो भयो त हामीले नदेखेका हो र हामी देखेका छौँ। त्यसैले अहिले एकताको तपाईँको कुनै विकल्प छैन। जहाँसम्म हामीलाई उहाँहरूले सुझावको रूपमा दिनुभएको छ त्यो 10 बुँदेलाई नेकपा एमालेले 100% लागू गर्ने गरी हामीले अनुमोदन गरिसकेका छौँ। हामीले यो बुँदामा गर्ने त्यो बुँदा नगर्ने हामीले त्यो भनेका छैनौँ। अब त्यो गरिसकेपछि माधव दिलेहरूलाई झन् अप्ठ्यारो भएको छ। उहाँहरूलाई चाहिँ के लागेको थियो होला कि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो 10 बुँदे मान्दैन। तर मलाई के लाग्छ प्रस्ताव आउने बित्तिकै सबभन्दा पहिले उहाँले नै यसलाई समर्थन गरेर जाउँ भनेर प्रस्ताव लिएर आउनुभयो र सर्वसम्मत रूपमा हाम्रो स्ट्यान्डिङ कमिटीमा त्यो पास भयो। अहिले धेरै कुरा हामी सुनिरहेका छौँ। आम माथिको कुराहरू जुन प्रकारले बाहिर कुरा आएको छ वास्तवमा त्यो कुरा होइन। साथीहरू फर्किनुभयो भने उहाँहरूलाई पुनः सङ्गठित गरेर जाने, भएका कमी कमजोरीहरूलाई हटाउन सहयोग गर्ने। तर जुन भाषा र शैली हाउ र भाउ देखाएर हाम्रा वरिष्ठ नेताहरूले जुन मिडियाको अगाडि आइरहनु भएको छ त्यसमा सत्यता छैन। अब कुनै न कुनै एङ्गलबाट त्यो आम माफीकै नाउँबाट अब एकता नहुने न्यूमा यदि उहाँहरू जानुभयो भने अझ उहाँहरू जनताको बीचमा स्थापित हुन सक्नुहुन्न। नेपाली जनता एक चिजलाई खास गरेर नेकपा एमालेसँग सम्बन्धित व्यक्तिहरू, भोटर्सहरू, शुभेच्छुकहरू एक कुरालाई वाच गरिरहेको छ कि अहिले पार्टीभित्रको विद्रोही समूह
पार्टीभित्रको प्रतिपक्ष समूह जसको नेतृत्वले माधव कामेट गर्दै हुनुहुन्छ, उहाँहरूको एक्टिभिटिजलाई सबैले वाच गरेर बसेको छ। त्यसैले म उहाँहरूलाई यही तपाईहरुको मिडियाबाट के भन्न चाहन्छु भनेदेखि उहाँ हाम्रो श्रद्धेय नेता हुनुहुन्छ माधवजी, उहाँबाट धेरै कमी कमजोरी भएको छ। त्यसैले फेरि पनि नेकपा एमालेको मूलधारमा उहाँ फर्केर आउनुभयो भने उहाँलाई डर लाग्यो होला कि अब नेकपा एमालेका कार्यकर्ताहरूले मलाई स्वीकार गर्दैन, त्यस्तो कुरा होइन। जतिको सम्मान उहाँलाई हिजो हामीले दिएका थियौँ उत्तिकै सम्मान आज हामी दिन तयार छौँ। तर जुन मिडियामा आइरहेछ अध्यक्षको पावर सेयरिङको, त्यस्तो हाम्रो पार्टीभित्र त्यो न छलफल भएको छ। सह अध्यक्ष दिनलाई पनि हामीले अर्थात् अर्को अध्यक्ष दिनलाई पनि हामीले विधान अधिवेशन गर्नै पर्छ। विधान अधिवेशन नगरिकन दिन मिल्दैन, किनकि हाम्रो विधानले एउटा अध्यक्षको परिकल्पना गरेको छ र त्यो पनि गरौँला। तर बराबर जुन पावर निर्वाचित अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ, त्यस्तै अधिकार मलाई पनि चाहियो। यदि उहाँहरूले अडान लिनुभयो भने त्यो उहाँहरूलाई दिन सकिन्न। ओलीजीले चाहेर पनि दिन सक्दैन, हेर्नुहोस्, स्थायी समितिले दिन सक्दैन, कार्यकर्ताहरू मान्दैन। त्यसकारणले अहिले उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, विद्रोही भए पनि हुनुहुन्छ। म उहाँलाई पनि भन्छु कि तपाईँ पनि आफ्नो क्रियाकलाप अलिकति लो प्रोफाइलमा अगाडि बढाउनुहोस्। आम कार्यकर्ता जस्तो तपाईँ मिडियालाई फेस नगर्नुहोस्। तपाईँ वरिष्ठ नेता हो, हाम्रो नेता हो। यसमा पनि म त व्यक्तिगत रूपमा यो पार्टीमा सबभन्दा बढी माया गर्ने उहाँलाई हो, सम्मान गर्ने उहाँलाई हो, किनकि उहाँ 2 नम्बरबाटै आउनु भएको छ। हामी एउटै प्रदेशका छौँ। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने अहिले सरकारलाई पनि सजिलो छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले सबभन्दा पहिले प्रिफरेन्स यही कोभिड-19लाई दिएको थियो। करोडौं खोपहरू उहाँको पालामा ल्याउने निर्णय भइसकेको थियो। अहिले कति आउन बाँकी छ। चीन, जापान लगायत अमेरिका त्यो पहिले नै निर्णय भइसकेको थियो। अब यो कुरालाई उहाँहरूले राम्रो तरिकाले जनताको स्वास्थ्यलाई ख्याल गर्दै वितरण प्रणाली बनाउनु पर्यो। यसमा प्रतिपक्षको नाताले हामीले के सहयोग गर्नुपर्ने हामी सबै गर्छौँ। तर फेरि भ्याक्सिनमा पनि पोलिटिक्स गर्न थाल्नुभयो भने उहाँहरूको लागि प्रतिकूल हुन्छ, सरकारको लागि प्रतिकूल हुन्छ। अन्तमा चाहन्छौँ देउपाको सरकार बाँकी अवधि पुरा गरोस्। तर जुन प्रकारले लक्षणहरू हामी देखिरहेका छौँ त्यो राम्रो लक्षण मैले देखेको छैन। किनकि जनादेशबाट आएको भए अलिकति उहाँलाई पनि काम गर्न सजिलो हुन्थ्यो। परमादेशबाट आएको हुनाले उहाँलाई अलिक जनताको बिचमा जान अलिकति अप्ठ्यारो भइरहेको छ वर्तमान प्रधानमन्त्रीजीलाई र उहाँको सरकारलाई। किनकि बच्चाले भन्दैछ यो जनादेशबाट बनेको प्रधानमन्त्रीजी त होइन, यो परमादेशबाट बनेको प्रधानमन्त्रीजी हो। त्यसैले हामीलाई केही लागेको छैन, तर स्वयं उहाँलाई नै लागेको हुनाले जनतालाई फेस गर्न उहाँ सकिरहनु भएको छैन र विभिन्न बहानामा उहाँ दायाँ बायाँ हिँडिरहनु भएको छ। अन्तमा पुनः म रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै, पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै, पार्टीको एकताको विकल्प छैन। धेरै छिटो हामी एक हुन एकै छौँ। मैले फुटिसकेका विभाजन भइसकेका छैनौँ। त्यो कुरामा मैले आफ्ना वरिष्ठ नेता श्रद्धेय माधव कुमार नेपाललाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ एमाले बनाउन धेरै पसिना बगाउनु भएको छ। आफूले बनाएको घर छोडेर अर्को घरमा
पेन्ट सेन्ट गर्न नजानुहोस्, अर्को घरको मर्मत गर्न नजानुहोस्। अहिले जो तपाईहरुको साथमा छ सधैँ तपाईको साथमा रहँदैन। त्यसैले समयकाल परिस्थितिलाई समीक्षा गर्नुहोस् र आफूले निर्माण गरेको पार्टी नेकपा एमालेलाई बलियो बनाउनुहोस्। धन्यवाद। हामी सम्झाउँछौँ यो काम नगर्नुहोस्, तैपनि उहाँहरूले गर्नुभयो भने हामीले सदनदेखि लिएर जनताको बीचसम्म उहाँहरूको त्यो आलोचना चाहिँ गर्छौँ। अब एउटा कुरा हेर्नुहोस्, पार्टी एकता जनवर्गीय सङ्गठनले गर्ने होइन हो। तपाईको मनसाय मैले बुझेँ। अहिले देशमा धेरै यस्ता ग्रुपहरू छ, यस्ता सङ्गठनहरू निर्माण भएको छ जसको कामै दुईटालाई मिल्न नदिनु हो। अहिले मैले केही मिडियाहरूमा पनि हेरेँ, कोही आइटी सेनाको कुरा उठाउँछ, कोही साइबर सेनाको कुरा उठाउँछ कि उहाँहरूले माधव कुमार नेपाललाई गाली गरिरहेको छ। म तपाईँहरूलाई भनिदिउँ, हाम्रो युवा सङ्घ हाम्रो आधिकारिक जनसङ्गठन हो। युथ फोर्स युवा सङ्घले बनाएको मार्क्सको सङ्गठन हो। तर त्यो आइटी सेना यताउति नेकपा एमालेसँग कुनै सम्बन्ध नभएको सङ्गठन हो। कुनै सम्बन्ध छैन, टाढा टाढाको सम्बन्ध छैन। त्यसैले तपाईँले जुन भन्नुभयो कि चर्को नाराले एकतालाई रोक्दैन। बाढी आयो भने एकछिन रोक्न सक्छन्, तर बाढीको वेग कम भयो भने मान्छेले खोला तरेर त गाडी जान्छ। त्यसैले यो 2-4 जनाले गाली गर्दैमा माधवजीलाई, 2-4 जनाले केपीजीलाई गाली गर्दैमा एकता बाँडिँदैन, एकता रोकिँदैन। म त अघि तपाईँ ढिलो आउनुभयो, म भनिसकेको छु। अहिले माधव कामरेड जो हाम्रो श्रद्धाय नेता पनि हुनुहुन्छ, उहाँ पार्टी विभाजनतिर लाग्नुहुन्छ। उहाँबाट पार्टी चल्दैन, किनकि पार्टी चल्नलाई त सहयोगी ह्यान्ड्स त हुनु पर्यो। नेकपाको मूलधार छोडेर अहिले जो व्यक्तिहरू उहाँको पछाडि लाग्नु भएको छ त्यो व्यक्ति पनि जाँदैन। तपाईँ ढुक्काउनुहोस्। त्यसैले माधवजी जस्ता निवर्तमान प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओलीको विकल्प छँदै छैन, पार्टीभित्र छँदै छैन। हेर्नुहोस्, त्यस्तै प्रतिपक्ष पार्टीभित्रको प्रतिपक्षमा सरदार माधव कामरेडको विकल्प छैन। दुई नेता बिल्नु बाहेक जुन कुराहरू साथीहरूले म सुन्छु, हाम्रा केही युवा नेताहरू लाग्नु भएको छ केपी ओली र माधव नेपाललाई साइड गरेर तेस्रो ल्याउने। यो असम्भव हो, यो दिवा सपना हो। दोस्रो पुस्ता आउन सक्दैन, अहिले आउन सक्ने। अहिले दोस्रो पुस्ता दुईटा पार्टी अध्यक्ष र वरिष्ठ नेतालाई कर्नर गरेर चलाउन सक्ने अहिले हामी दोस्रो पुस्ता निर्माण भइसकेका छैन। त्यो विस्तारित गर्न सक्दैन। दोस्रो पुस्ता सक्दैन। केपी शर्माले माधव नेपाललाई विस्तार गर्न सक्दैन। सक्दैन। तपाईँ ढुक्काउनुहोस्। आउने नीति लिन सक्नुहुन्न। अब म व्यक्तिगत नाममा जान्न, म अघि भनिहाल्ने। अहिले दोस्रो पुस्ता तयार भइसकेको छैन। जसले सङ्गठन बुझेको छ, जसले सङ्गठन अहिले कार्यकर्ताले न वर्तमान अध्यक्षलाई केपी शर्मा ओलीजीलाई कर्नर गर्न सक्नुहुन्छ, न उता माधव नेपाललाई कर्नर गर्न सक्नुहुन्छ। यदि माधव कामरेड डुब्नु हो भने आफ्नै कारणले डुब्नुहुन्छ हो। उहाँ पार्टी विभाजन गरेर जानुभयो भने उहाँ डुब्नुहुन्छ। त्यो ढुक्क हुनुहोस् तपाईँहरू। उहाँबाट पार्टी चल्दैन। त्यस कारणले जब उहाँबाट चल्दैन भने दुई नेताको बिचमा सरसल्लाह गरेर, म अघि पनि भने दुईटाको विकल्प छँदै छैन। त्यसो भए अहिले माधव नेपालले के भन्नुभएको छ, बराबरीमा 9मा नभएको कुरा दिन सकिन्छ? त्यो असम्भव कुरा हो। त्यो कुरा कस्तो? माधव नेपाल अध्यक्ष दिन सकिँदैन। अध्यक्ष दिन सकिन्छ, दोस्रो अध्यक्ष दिन सकिन्छ। मैले भनिहालेँ अघि, त्यसको लागि पनि विधान अधिवेशन गर्नु पर्यो 10 दिनभित्रमा, 15 दिनभित्रमा। र जुन तपाईँले हाराहारी इक्वल पावर भन्नु, त्यो असम्भव हो। यो आकाश खस्ला जस्तै सोच्नुहोस्। त्यो सम्भव छैन।